सबै साथीहरूलाई स्वागत छ। आज पनि मैले विशेष गरी लुम्बिनी प्रदेशको केही डेटाहरू केही तपाईँलाई जानकारीहरू लिएर आएको छु। सम्भवतः मैले तपाईँलाई हिजो जुन कर्णाली प्रदेशको अफिसरको हामी क्लास पनि गर्दैछौँ र लुम्बिनीको चौथो र पाँचौँ क्लासहरूमा छौँ, साउन आएको छैन भन्नुभएको छ, के छ साउन आएको हो अथवा तपाईँले न ल ठिक छ साउन आएको छ। त्यो भएर चाहिँ के हो भन्नुहुन्छ भने हामी लुम्बिनी विदेश के अरे विशेष मा छौँ र यो लुम्बिनी विशेषमा के हो भन्नुहुन्छ भने कृषिका सबैजना साथीहरू जोडिराख्नु भएको छ, कृषिका सबैजना साथीहरू जोडिनु भएको छ। आज मैले तपाईँलाई अलिकति पढाउने च्याप्टर भनेको अर्को इम्पोर्टेन्ट च्याप्टरभित्र पर्छ, बुझ्नु भएको छ नि, अलिकति इम्पोर्टेन्ट च्याप्टरभित्र पर्छ र त्यसमा मैले तपाईँलाई केही समसामयिक कुराहरूको बारेमा पढाउनेछु, बुझ्नु भएको छ नि, केही समसामयिक कुराहरूको बारेमा पढाउनेछु। त्यो समसामयिक कुराहरूलाई साथीले अलिकति बढी फोकस नै गरिदिनु होला, किन भन्नुहुन्छ भने यो अलिअलि चाहिँ तपाईँले चाहिँ लुम्बिनी प्रदेशबाट दुईटा जति क्वेसन आउनेछ, बुझ्नु भएको छ, दुईटा जति क्वेसन आउनेछ। त्यो दुईटा क्वेसन मध्येमा के छ भन्नुहुन्छ भने हिजोको एउटा संरचना र त्यसपछि चालु योजना, बुझ्नु भएको छ नि, चालु योजना र त्यसपछि त्यो प्रदेशको एन नियम र कानुनहरू, बुझ्नु भएको छ नि, ठिक छ। यसको बारेमा चाहिँ तपाईँले पढ्नै पर्नेछ, यो कुरा सम्झ्यो है। एकचोटि सबैजना साथीहरूले काफी कलम पनि तयारी गर्नु होला, बुझ्नु भएको छ नि, ठिक छ, काफी कलम पनि तयारी गर्नु होला, किन भन्नुहुन्छ भने तपाईँलाई आज अलिकति तपाईँले लेख्नु पर्नेछ, त्यो भएर लेख्नु पर्नेछ। म तपाईँलाई लेखेर चाहिँ तपाईँलाई पढाउँछु, जुन चाहिँ अहिले आजको म पहिला सुरुमा तपाईँलाई के लेख्छु त भन्नुहुन्छ भने प्रदेशको मैले टपिराख्छु, सबैजनाले टपिराख्नु होला, अनि प्रदेशको कृषि सम्बन्धी गतिविधि, प्रदेशको कृषि सम्बन्धी गतिविधि, ठिक छ, प्रदेशको कृषि सम्बन्धी गतिविधि, ठिक छ। हिजो भन्दा के भन्नुहुन्छ भने आज अलिकति साउन्ड क्लियर छ, क्यामेरा क्लियर छ, बुझ्नु भएको छ नि, म यसमा ढुक्क छु। अब सबैजना टिप्नुहोस् है, तपाईँलाई एकदमै तपाईँलाई सोधिराख्नेछ है, ख्याल गर्नु होला, बुझ्नु भएको छ नि। अब आर्थिक वृद्धि, बुझ्नु भएको छ नि, पहिला तपाईँलाई टिप्नुहोस् त आर्थिक वृद्धि, यो अहिलेको आर्थिक वृद्धि साथीहरू, बुझ्नु भएको छ नि, आर्थिक वृद्धि कति भन्न सोध्यो भने 3.81%, बुझ्नु भएको छ नि, पहिला म लेख्छु आर्थिक वृद्धि, तपाईँलाई यसबाट चाहिँ स्वच्छ, बुझ्नु भएको छ नि, ठिक छ। अर्को चाहिँ प्रति व्यक्ति आय, बुझ्नु भएको छ नि, तपाईँलाई सबैलाई थाहा छ पर क्यापिटा इन्कम अथवा प्रति व्यक्ति आय भनेर थाहा छ, तपाईँलाई के थाहा छ भने प्रति व्यक्ति आय भनेको अनि प्रत्येक वर्ष अथवा चाहिँ प्रति वर्ष चाहिँ, बुझ्नु भएको छ नि, अनि एउटा व्यक्तिले चाहिँ गरेको आमदानी होइन, बुझ्नु भएको छ नि, समग्र व्यक्तिहरूले गरेको आमदानी नै प्रति व्यक्ति आय, ठिक छ। अब यसमा के छ भन्नुहुन्छ भने कति भन्न सोध्यो भने म तपाईँलाई लेख्छु दुईमा तपाईँको प्रति व्यक्ति आय, हेर्नुहोस् त प्रति व्यक्ति आय, प्रति व्यक्ति आय कति भन्न सोध्यो भने तपाईँले टिप्नु होला है साथीहरू, प्रति व्यक्ति आय कति भन्न सोध्यो भने 1100 तपाईँको 3 US डलर, बुझ्नु भएको छ नि, कति 1103 US डलर, यो युएस डलरमा हो, माथि चाहिँ प्रतिशतमा हो, ठिक छ है। त्यसपछि अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब निरपेक्ष गरिबी कुरा गरेको छ, बुझ्नु भएको छ नि, अर्को चाहिँ के छ भन्नुहुन्छ भने निरपेक्ष गरिबी, बुझ्नु भएको छ नि, निरपेक्ष गरिबी, हेर्नुहोस् त कति निरपेक्ष गरिबी, हेर्नुहोस् त। अब तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने सुरुबाट जाँदैछु मैले, तपाईँलाई गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ भनेर सोध्छ, त्यति बेला साथीले 3.81% कति, 3.81%, ठिक छ। अर्को तपाईँलाई सोध्छ, तपाईँलाई के भनेर सोध्छ भने लुम्बिनी प्रदेशको, बुझ्नु भएको छ नि, लुम्बिनी प्रदेशको चाहिँ प्रति व्यक्ति आय कति छ भनेर सोध्यो भने 1103 US डलर, कति भनेर सोध्यो भने 1103 US डलर, ठिक छ। त्यसपछि अर्को निरपेक्ष गरिबी कति भन्न सोध्यो भने 18.7, बुझ्नु भएको छ नि, दुईटा गरिन्छ साथीहरू, बुझ्नु भएको छ नि, लुम्बिनी प्रदेशको निरपेक्ष गरिबी हाल कति छ भन्न सोध्यो भने त्यति बेला साथीले 18.7 कति, 18.7, ठिक छ। त्यसपछि अर्को चाहिँ के छ भन्नुहुन्छ भने बहुआयामिक गरिबी, बुझ्नु भएको छ नि, बहुआयामिक गरिबी कति, बहुआयामिक गरिबी, बुझ्नु भएको छ नि, कति भन्न सोध्यो भने 29.9%, यो पनि प्रतिशत हो, यो युएस डलर हो, बाँकी सबै सेम हो नि। तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने लुम्बिनी प्रदेशको चाहिँ अनि अथवा चाहिँ लुम्बिनी प्रदेशमा बहुआयामिक अनि रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्न सोध्छ, त्यति बेला साथीले के विचार गरिदिनु पर्यो त भन्नुहुन्छ भने त्यति बेला चाहिँ बहुआयामिक गरिब कति 29.9% भन्ने कुरा साथीले ख्याल गर्नु पर्यो, ठिक छ। त्यसपछि म तपाईँलाई कन्टिन्यू जाँदैछु, तपाईँलाई सोध्छ फेरि, हेर्नुहोस् त लुम्बिनी प्रदेशमा, बुझ्नु भएको छ नि, लुम्बिनी प्रदेशमा पहिलो, बुझ्नु भएको छ नि, अनि तपाईँलाई चाहिँ किसान एम्बुलेन्सको कुरा गरेको छ, बुझ्नु भएको छ नि, किसान एम्बुलेन्स सुरुवात गर्ने स्थानीय निकाय कुन भनेर सोध्छ, ठिक छ, हेर्नुहोस् त
तपाईलाई चाहिँ कृषक है कृषक एम्बुलेन्स एम्बुलेन्स कृषक एम्बुलेन्स सुरु गर्ने अनि स्थानीय निकाय स्थानीय निकाय स्थानीय निकाय निकाय उनो भनेर सोध्यो भने तानसेन बुझ्नु भएको छ नि तानसेन तानसेन भनेको पालपा तानसेन नगरपालिका नगरपालिका का पालपा ठीक छ तपाईलाई कहिले कहिले सोधिन सक्छ यो पहिलो नगरपालिका पनि हो बुझ्नु भएको छ नि लुम्बिनी प्रदेशको चाहिँ पहिलो नगरपालिका हो ठीक छ अब तपाईलाई सोच्छ तपाईलाई के भनेर सोच्छ भने कृषि एम्बुलेन्स सुरु गर्ने पहिलो स्थानीय निकाय चाहिँ कुन हो भनेर सोच्छ त्यति बेला साथीले के भनेर त भन्छ भने तानसेन नगरपालिका कुन भनेर सोध्यो भने तानसेन नगरपालिका ठीक छ अर्को सरम सहायता कुरो हेर्दैछ बुझ्नु भएको छ नि अर्को चाहिँ के छ त भन्छ भने सरम सहभागिता बुझ्नु भएको छ नि तपाईलाई कहिले कहिले सोधिन सक्छ लुम्बिनी प्रदेशमा बुझ्नु भएको छ नि लुम्बिनी प्रदेशमा चाहिँ सरम सहायता कति प्रतिशत रहेको छ भनेर सोध्यो भने त्यति बेला साथीले 37.3% कति भनेर सोध्यो भने तपाईलाई चाहिँ लुम्बिनी प्रदेशले लुम्बिनी प्रदेशमा सरम सहायता दर कति भनेर सोध्यो भने त्यति बेला 37.3% ठिक छ अब सिन्ची क्षेत्रको कुरा गर्दैछ बुझ्नु भएको छ नि सेम मोडे साथीहरू बुझ्नु भएको छ नि लुम्बिनी प्रदेशमा हेर्नुहोस् त लुम्बिनी प्रदेशमा सिन्ची क्षेत्रफल हेर्नुहोस् त कन्फर्म सोध्ने क्वेसन हो यो सिन्ची क्षेत्रफल बुझ्नु भएको छ नि अथवा यहाँलाई के थाहा छ त भन्नुहुन्छ भने सिन्ची क्षेत्रफल भनेको सिँचाइ योग्य जमिन अथवा सिँचाइ पुगेको भनेर सम्झिनु पर्यो ठिक छ त्यति बेला साथीहरू के हो त भन्नुहुन्छ भने 39.69% बुझ्नु भएको छ नि यो के हो त भन्नुहुन्छ भने कृषि योग्य जमिनको है साथीहरू यसलाई बिर्सिनु भएन तपाईँलाई कहिले काहीँ कृषि योग्य जमिनको चाहिँ कति प्रतिशतमा चाहिँ तपाईँको चाहिँ अनि सिन्ची क्षेत्रमा रहेको छ भनेर सोध्यो भने त्यति बेला 39.69 अथवा चाहिँ 39.69% ठिक छ त्यसपछि अर्को हेर्नुहोस् त अर्को चाहिँ तपाईँलाई कहिले काहीँ सोधिन सक्छ तपाईँलाई कहिले काहीँ के भनेर सोधिन सक्छ भन्नुहुन्छ भने लुम्बिनी प्रदेशमा तपाईँलाई टिप्दैछु बुझ्नु भएको छ नि लुम्बिनी हेर्नुहोस् त लुम्बिनी लुम्बिनी प्रदेशको प्रदेशको पहिलो बुझ्नु भएको छ नि पहिलो प्राङ्गारिक हेर्नुहोस् त प्राङ्गारिक अनि प्राङ्गारिक उपज कुन हो भनेर सोध्यो भने कफी तपाईँलाई कहिले काहीँ सोधिन सक्छ तपाईँलाई के भनेर सोधिन सक्छ भन्नुहुन्छ भने लुम्बिनी प्रदेशको चाहिँ पहिलो प्राङ्गारिक उपज तलका मध्ये कुन हो भनेर सोधिन सक्छ अथवा तपाईँलाई के हो त भन्नुहुन्छ भने तलका कुन उपजमा लुम्बिनी प्रदेश सरकारले प्राङ्गारिकमा बढी जोड गरेको छ भनेर सोध्यो भने त्यति बेला साथीले के हो त भने कफीमा भन्ने कुरा साथीहरूले सम्झिन पर्यो ठिक छ है म अब अगाडि बढेँ है त सबैजना टिप्नु होला बुझ्नु भएको छ नि सबैजना टिप्नु होला ठिक छ है लास्टको भन्न भन्नु भएको छ लुम्बिनी प्रदेशको पहिलो प्राङ्गारिक उपज कुन भनेर सोध्यो भने कफी भनेर यसरी पढौँ है त मैले यसलाई चाहिँ त्यसो मेट्यो है म अगाडि बढ्छु बुझ्नु भएको छ नि यो नयाँ गतिविधिहरू छन् यो अहिलेका गतिविधिहरू छन् ठिक छ त्यो भएर अहिलेका गतिविधिहरू तपाईँले चाहिँ पढ्नै पर्ने छ भन्ने कुरा साथीहरूले बुझिराख्नु ठिक छ है र सबैजनाले 5 नम्बरको भन्नुभएको छ मैले त मेटिसकेँ ठिक छ 5 नम्बरको हो भने अब साथीबाट सहजीकरण माग्नु होला अनि 5 नम्बरको भने सहजीकरण माग्नु होला ठिक छ त्यसपछि अब अर्को हेरौँ है त त्यसपछि अर्को मौरीको लागि बुझ्नु भएको छ नि अब तपाईँलाई के हो त हुनुहुन्छ भने हेर्नुहोस् त मौरीको लागि प्रख्यात प्रख्यात जिल्ला तपाईँलाई कहिलेकाहीँ के हो त हुनुहुन्छ भने तपाईँलाई कहिलेकाहीँ प्रख्यात जिल्ला पनि दिन सक्छ ठिक छ है त्यसपछि अनि अर्को चाहिँ तपाईँलाई कहिलेकाहीँ प्रख्यात जिल्ला पनि दिन सक्छ कहिलेकाहीँ तपाईँलाई प्रसिद्ध जिल्ला पनि दिन सक्छ एउटै कुरा मौरीको लागि प्रख्यात जिल्ला कहाँ हो भनेर सोध्यो भने त्यति बेला पाल्पा दाङ बर्दी हेर्नुहोस् त पाल्पा पाल्पा दाङ त्यसपछि बर्दिया बुझ्नु भएको छ नि बर्दिया यो तिनवटा जिल्ला तपाईँलाई कहिलेकाहीँ चाहिँ मौरीको लागि प्रसिद्ध जिल्ला कुन हो मौरीको लागि प्रख्यात जिल्ला कुन हो भनेर सोध्यो भने पाल्पा दाङ बर्दिया बुझ्नु भएको छ नि पाल्पा दाङ बर्दिया ठिक छ यो कुरा तपाईँले बिर्सिनु भएन है अब अर्को हेर्नुहोस् त तपाईँलाई यसलाई कसरी सोधिन सक्छ भने मौरीको लागि प्रख्यात जिल्ला कुन हो भनेर सोध्छ कमा मानुस तपाईँलाई दाङ दिन्छ त्यसपछि खमा तपाईँलाई के हो भने के अरे खमा तपाईँलाई पाल्पा दिन्छ गमा तपाईँलाई बर्दिया दिन्छ र घमा तपाईँलाई अल दिन्छ त्यति बेला हामीले के गर्नु पर्यो अल हान्नु पर्यो एउटा कुरा अर्को कुरा साथीले के सम्झिनु पर्यो भन्नुहुन्छ भने कहिलेकाहीँ तपाईँलाई के भनेर दिन सक्छ भन्नुहुन्छ भने मौरीको लागि प्रख्यात जिल्ला अथवा चाहिँ कुन तपाईँको चाहिँ जिल्लामा मौरी पालन चाहिँ कम रूपमा पालिएको छ भनेर सोधिन सक्छ ठिक छ त्यति बेला साथीले तिनवटा जिल्ला यहाँको दिन्छ एउटा कुनै जिल्ला बाहिरको दियो भने यो जिल्लामा अरूको तुलनामा चाहिँ अनि कम पालन गरिन्छ भन्ने कुरा साथीले विचार गर्नु पर्यो ठिक छ अब अर्को हेर्नुहोस् त है म भेट्दैछु ठिक छ
अब अर्को हेर्नुस् त म मसुरो कुरा गर्दैछु अर्को चाहिँ के छ भन्नुहुन्छ भने मसुरो बालीको लागि मसुरो बालीको लागि पर्ख्या जिल्ला कुन भन्न सोध्यो भने त्यति बेला साथीले दाङ गर्न पर्यो कहिले कहिले तपाईँलाई सोधिन सक्छ मसुरोको बाली पर्ख्या जिल्ला कहाँ भनेर सोध्यो भने दाङ भनेर हान्नु पर्यो ठिक छ त्यसपछि अर्को हेर्नुहोस् त कफी बालीको कुरा गर्दैछु मैले कफी बालीको लागि प्रख्यात अथवा प्रसिद्ध प्रख्यात अथवा प्रसिद्ध जिल्ला कुन भनेर सोध्यो भने तपाईँलाई गुल्मी अब यो गुल्मीको बारेमा तपाईँलाई छर्लङ्ग थाहा छ क्या साथीहरू बुझ्नु भएको छ नि तपाईँलाई के भन्नुहुन्छ भने तपाईँलाई सोध्छ नि नेपालमा कफीको सुरुवात कहिले के अरे कहाँबाट भएको भनेर सोध्छ गुल्मी जिल्लाबाट बुझ्नु भएको छ नि कहाँबाट भनेर सोध्यो भने गुल्मी जिल्लाबाट ठिक छ अब हेरौँ है तपाईँलाई चाहिँ हेर्नुहोस् त तपाईँलाई चाहिँ कफी बालीको लागि प्रख्यात जिल्ला अथवा प्रसिद्ध जिल्ला कहाँ हो भनेर सोध्यो भने हामीले त्यति बेला के हान्छौँ त भन्नुहुन्छ भने गुल्मी हान्छौँ के हान्छौँ गुल्मी हान्छौँ ठिक छ यसरी अर्को तपाईँलाई कहिले काहीँ यो यो लुम्बिनी मात्रै होइन यो देशको लागि पनि प्रसिद्ध जिल्ला हो अथवा प्रख्यात जिल्ला हो तपाईँलाई नेपालको लागि चाहिँ अथवा चाहिँ कफीको लागि नेपाल हो कुन जिल्ला प्रसिद्ध जिल्ला हो अथवा प्रख्यात जिल्ला कुन हो भनेर सोध्यो भने त्यति बेला हामीले के गर्छौँ कफी भनेर हान्छौँ ठिक छ एउटा कुरा यो तपाईँलाई कहिलेकाहीँ बढी कफी उत्पादन कुरा गरिदिन सक्छ तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ बढी कफी उत्पादन गर्ने जिल्ला कुन भनेर सोध्यो भने त्यति बेला हामीले के गर्छौँ त भन्नुहुन्छ भने काभ्रे र स्याङ्जा हान्छौँ के अरे सरी तपाईँको चाहिँ हामीले कहाँ हान्छौँ काभ्रे हान्छौँ ललितपुर हान्छौँ र त्यसपछि स्याङ्जा हान्छौँ बुझ्नु भएको छ ठिक छ यसरी अब यति गरिसकेपछि बुझ्नु भएको छ नि अब यति गरिसके तपाईँलाई कहिलेकाहीँ कफी उत्पादन गर्ने प्रदेश तालका मध्ये कुन भनेर सोध्यो भने सबभन्दा बढी कफी उत्पादन गर्ने चाहिँ प्रदेशहरू हामीसँग लुम्बिनी त्यसपछि अर्को बागमती र त्यसपछि अर्को गण्डकी बुझ्नु भएको छ नि र अर्को चाहिँ के हो त भने प्रदेश नम्बर एकमा सबैभन्दा बढी कफी उत्पादन हुन्छ भन्ने कुरा साथीले बिर्सिनु परेन के अरे सम्झिनु पऱ्यो है त ठिक छ अब अर्को हेर्नुहोस् त है अब अर्को चाहिँ के छ त भने कपास खेतीको कुरा गर्दैछु बुझ्नु भएको छ नि अर्को चाहिँ तपाईँलाई के भनेर सोधिन्छ त भन्नुहुन्छ भने कपास खेतीको लागि हेर्नुहोस् त कपास खेतीको लागि कपास खेतीको लागि प्रख्यात जिल्ला बुझ्नु भएको छ नि अनि प्रख्यात जिल्ला कहाँ हो भनेर सोध्छ अथवा कुन जिल्ला हो प्रख्यात जिल्ला भनेर सोध्छ ठिक छ त्यति बेला के हो त भन्नुहुन्छ भने एउटा दाङ त्यसपछि बाँके बर्दिया कहाँ अर्को दाङ हेर्नुहोस् त बाँके हेर्नुहोस् त त्यसपछि अर्को बर्दिया बुझ्नु भएको छ ठिक छ यो तिनवटा जिल्ला के हो त भन्नुहुन्छ भने कपास खेतीहरू तपाईँलाई सोधिन सक्छ कहिलेकाहीँ कपास खेतीहरूलाई प्रख्यात जिल्ला कुन भनेर सोध्छ ठिक छ त्यति बेला तपाईँलाई कमा अप्सन कसरी राखिदिन्छ त भन्नुहुन्छ भने तपाईँलाई कमा तपाईँको दाङ राखिदिन्छ खमा तपाईँलाई बाँके राखिदिन्छ गमा तपाईँलाई बर्दिया राखिदिन्छ घमा तपाईँलाई अ राखिदियो भने हामीले अ लान्छौँ ठिक छ यदि तपाईँलाई के भन्न सोधिन सक्छ भन्नुहुन्छ भने कहिलेकाहीँ के हो त भन्नुहुन्छ भने कुन जिल्ला चाहिँ कपास खेतीको लागि प्रख्यात छैन भनेर सोध्यो भने तिनवटा जिल्ला यहाँको दिन्छ एउटा जिल्ला के हो त भन्नुहुन्छ भने बाहिरको दिन्छ ठिक छ है अब अर्को हेर्नुहोस् त है अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने अब के छ भने म अर्को तपाईँले दिन्छु अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने प्रख्यात दालबाली बुझ्नु भएको छ नि तपाईँलाई लुम्बिनी प्रदेशमा अनि प्रख्यात अथवा सबैभन्दा बढी भनौँ न अनि सबैभन्दा बढी अनि हुने दालबाली कुन हो भनेर सोध्यो भने दालबाली कुन हो तपाईँलाई कहिलेकाहीँ लुम्बिनी प्रदेशमा सबभन्दा बढी उत्पादन दालबाली कुन हो भनेर सोध्छ लुम्बिनी प्रदेशमा सबैभन्दा बढी खेती गरिएको चाहिँ दालबाली तला मध्ये कुन भनेर सोध्छ ठिक छ यति बेला साथीले के ख्याल गरिदिनु पर्यो त भन्नुहुन्छ भने मसुरो र चना कुन भनेर सोध्यो भने एउटा चाहिँ तपाईँको मसुरो त्यसपछि अर्को चाहिँ चना यो दुईवटाबाट सोध्न सकिन सक्छ बुझ्नु भएको छ नि तपाईँले चाहिँ तल मध्ये चाहिँ कुन दालबालीले गर्दा अनि के अरे लुम्बिनी प्रदेश चाहिँ प्रख्यात छ भनेर सोधिन सक्छ लुम्बिनी प्रदेशमा हुने सबैभन्दा बढी चाहिँ कुन दालबाली हुन्छ भनेर सोध्छ त्यति बेला हामीले के हो त हुन्छ भने मसुरो र चना के भनेर सोध्यो भने मसुरो चना हामीले कर्मश नै पढ्ने हो मैले सबै पढाएको छु नि यो कर्मश नै पढ्ने राम्रो क्वेसन मनमोहन सलामी तपाईँ चाहिँ बागमतीमा नाम निकाल्ने मान्छे के हो है त्यो भएर के भन्नुहुन्छ भने कहाँ भनेर सोध्यो भने मसुरो र चना भन्ने कुरा साथीले ख्याल गर्नु पर्यो ठिक छ अब के छ भन्नुहुन्छ भने अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने तपाईँलाई लुम्बिनी प्रदेशमा बुझ्नु भएको छ नि लुम्बिनी प्रदेशमा सबैभन्दा ठुलो जिल्ला हेर्नुहोस् त सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर सोध्यो भने त्यति बेला हामीले के गर्छौँ दाङ हान्छौँ बुझ्नु भएको छ नि सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर सोध्यो भने हामीले दाङ हान्छौँ त्यति बेला ठिक छ है अनि सबैभन्दा ठुलो जिल्ला कुन हो दाङ हान्छौँ ठिक छ अब के भन्नुहुन्छ भने यसमा बुझ्नु भएको छ नि यसमा नबुझिने केही छ मलाई भन्नुहोस् त यतिभरिमा जस्तै मौरीको लागि प्रख्यात जिल्ला कहाँ भनेर सोध्यो भने पाल्पा दाङ बर्दिया मसुरोलाई प्रख्यात जिल्ला कहाँ सोध्यो दाङ यसरी
कफी बारी को प्रख्यात जिला कहाँ अथवा पश्चिम जिला कहाँ गुलमी यसरी कपास खेती को प्रख्यात जिला कहाँ सोधे भने दाङ भाङ्के बर्दिया लुम्बिनी प्रदेश सबभन्दा बढी चाहिँ दाल बाली कहाँ कुन भन्न सोध्यो भने मसुर चना ठिक छ लुम्बिनी प्रदेशमा सबभन्दा ठुलो कहाँ भन्न सोध्यो भने जिल्ला कुन भन्न सोध्यो भने दाङ ठिक छ है अनि के को आधारमा दाङ भन्न भन्नुभएको छ क्षेत्रफलको आधारमा दाङ है त बुझ्नु भएको छ ठिक छ है लुम्बिनी प्रदेशमा सबभन्दा कति मात्रै हिजो पढाएको होइन र लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला भनेर मैले बाह्रवटा जिल्ला भनेर मैले हिजै पढाएको त साथीहरू के अरे बाह्रवटा जिल्ला मैले हिजै पढाएको त है ल ठिक छ अब हेरौँ है त अब अर्को म यो भिक्नरीलाई आज चाहिँ काम लाग्ने छैन बुझ्नु भएको छ भने भिक्नरीलाई मैले काम लाग्ने छैन है अब हेरौँ है त अब तपाईँलाई अर्को कुरा के भनिदिन्छ त भन्नुहुन्छ भने अब अर्को कुरा के भनिदिन्छ त भन्नुहुन्छ भने तपाईँलाई कृषि योग्य भूमिको क्षेत्रफल बुझ्नु भएको छ नि तपाईँलाई के भन्छ त भन्नुहुन्छ भने हेर्नुहोस् त सबभन्दा इम्पोर्टेन्ट कुरा कृषि योग्य भूमिको क्षेत्रफल कृषि योग्य भूमिको क्षेत्रफल बुझ्नु भएको छैन त कृषि योग्य भूमिको क्षेत्रफल हेरौँ है तपाईँलाई कहिले काहीँ के भन्न सोधिन सक्छ भने लुम्बिनी प्रदेशमा कृषि योग्य भूमिको क्षेत्रफल कति छ भनेर सोध्यो भने 697331 हेक्टर कति भन्न सोध्नु 697 टिप्नुहोस् त 697331 हेक्टर यो टिपिहाल्नु त यो टिप्नु सबैजना टिपिहाल्नु त सबैजनाले 697331 हेक्टर बुझ्नु भएको छ तपाईँलाई कहिले काहीँ के अरे लुम्बिनी प्रदेशमा चाहिँ कृषि योग्य भूमिको क्षेत्रफल कति छ भनेर सोध्यो भने तपाईँको हेर्नुहोस् त अनि 697331 हेक्टर कति 697331 हेक्टर यसलाई पर्सेन्टमा हिसाब गर्नुहुन्छ भने कति भनेर सोध्यो भने त्यति बेला 34.40% हेर्नुहोस् त तपाईँलाई कहिले काहीँ लुम्बिनी प्रदेशमा कृषि योग्य भूमिको चाहिँ कति क्षेत्रफलमा चाहिँ कृषि योग्य भूमि रहेको छ लुम्बिनी प्रदेशमा अथवा कृषि योग्य बुझ्नु भएको छ भने अथवा चाहिँ कृषि योग्य भूमिको क्षेत्रफल चाहिँ लुम्बिनी प्रदेशमा कति भनेर सोध्यो भने 34.4 अथवा चाहिँ 34.40% ठिक छ यसरी अर्को खेती गरिएको क्षेत्रफल खेती योग्य खेती गरिएको क्षेत्रफल हेर्नुहोस् त खेती गरिएको क्षेत्रफल हेर्नुहोस् त अब माथि चाहिँ कृषि योग्य भूमिको कुरा गरेको छ बुझ्नु भएको छ नि तपाईँलाई थाहा छ नि कृषि योग्य भूमिको कुरा र त्यसमा अर्को कुरा तपाईँलाई थाहा छ 5 39 443 ठिक छ 5 39 443 हेक्टर हेर्नुहोस् त 443 हेक्टर अब हेरौँ है त यो कृषि योग्य भूमिको क्षेत्रफल र खेती गरिएको क्षेत्रफलमा फरक कुरा हो नि साथीहरू फरक कुरा हो नि अब हेरौँ तपाईँलाई के भन्न सोधिन सक्छ भने कृषि योग्य बुझ्नु भएको छ नि लुम्बिनी प्रदेशमा कृषि योग्य भूमिको क्षेत्रफल कति रहेको छ भनेर सोध्यो भने त्यति बेला 697331 हेक्टर अथवा चाहिँ 34.40% भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो ठिक छ त्यसपछि अब यसलाई के हो त भने यो चाहिँ 77% बुझ्नु भएको छ नि अब म तल तपाईँलाई जाँदैछु कृषि योग्य भूमिको क्षेत्रफल यति भयो खेती गरिएको क्षेत्रफल कुरा गर्दैछु बुझ्नु भएको छ नि सबै कृषि योग्य भूमिमा चाहिँ खेती गरिएको हुन्छ अथवा खेती गरिन्छ भन्ने कुरा छैन साथीहरू ठिक छ त्यो भएर के हो भन्नुहुन्छ भने तपाईँलाई खेती गरेको क्षेत्रफल कति भन्न सोध्यो भने 539443 हेक्टर कति 539443 हेक्टर यसरी ठिक छ तपाईँलाई कहिले केही पर्सेन्ट पनि सोधिन सक्छ खेती गरेको क्षेत्रफल चाहिँ कति रहेको छ भनेर सोध्छ बुझ्नु भएको छ नि कति रहेको छ भनेर सोध्छ त्यति बेला साथीले के हो त भन्नुहुन्छ भने 77% कति भन्न सोध्यो भने 77% जमिनमा खेती गरिएको छ भन्ने कुरा सम्झिनु पर्यो ठिक छ अब चाहिँ बुझ्नु भएको छ नि सिन्चित क्षेत्रफलको कुरा गर्दैछु तपाईँलाई सोधिन सक्छ सिन्चित हेर्नुहोस् त अनि सिन्चित क्षेत्रफल तपाईँलाई लुम्बिनी प्रदेशमा कति प्रतिशत जमिनमा चाहिँ जमिन चाहिँ सिँचित रहेको छ भनेर सोध्छ अथवा सिँचाइ पुगेको छ भनेर सोध्छ त्यति बेला 276,000 हेक्टर कति हेर्नुहोस् त 2,00,000 तपाईँको चाहिँ 76,000 अनि हेक्टर ठिक छ यसलाई पर्सेन्टको हिसाब गर्नुहुन्छ भने 51% भेटाउँछ बुझ्नु भएको छ नि यसलाई हिसाब गर्नुहुन्छ भने 51% भेटाउँछ ठिक छ तपाईँलाई यो सोध्छ है यो तिनवटा कुरा अलि बढी इम्पोर्टेन्ट कुरा बुझ्नु भएको छ एकदमै इम्पोर्टेन्ट तिनवटा कुरा यति इम्पोर्टेन्ट कुरा यसलाई ख्याल गर्नु होला तपाईँले के भन्न सोध्न सक्यो भन्नुहुन्छ भने लुम्बिनी प्रदेशमा चाहिँ सिँचित क्षेत्रफल कति छ भनेर सोध्छ अथवा चाहिँ सिँचाइ योग्य क्षेत्रफल कति छ भनेर सोध्छ ठिक छ त्यति बेला साथीले के ख्याल गर्नु पर्यो त भन्नुहुन्छ भने 276,000 हेक्टर कति 276,000 हेक्टर यसरी ठिक छ अर्को भने के हो त भन्नुहुन्छ भने तपाईँलाई कहिले काहीँ प्रतिशतमा सोध्यो भने कति प्रतिशत भनेर सोध्यो भने त्यति बेला साथीले 51% कति भनेर सोध्यो भने 51% ठिक छ
कृषि योग्य क्षेत्रफलको बुझ्नुभएको छ नि हेर्नुस् त कृषि योग्य जमिनको बुझ्नुभएको छ नि यो के हो त भन्नुहुन्छ भने यो के हो भन्नुहुन्छ भने कृषि योग्य बुझ्नुभएको छ नि कृषि योग्य योग्य जमिनको जमिनको अनि 39 करिब 39% बुझ्नुभएको छ नि कृषि योग्य जमिनको चाहिँ 39.69 हो यो के हो त भने सिन्ची क्षेत्रफल टोटल सिन्ची क्षेत्रफल चाहिँ 51% 2,76,000 ठीक छ टोटल यदि के हो त भन्नुहुन्छ भने हामीले के भन्यो कृषि योग्य भूमि यहाँ भन्यो नि बुझ्नु भएको छ नि यसलाई बुझ्नु भएको छ नि कृषि योग्य भूमिको चाहिँ कति छ भनेर सोध्यो भने बुझ्नु भएको छ नि कृषि योग्य भूमिको चाहिँ कति छ भनेर सोध्यो भने त्यसको तुलनामा 39.69% कुल तपाईँलाई यसरी सोध्छ के तपाईँलाई लुम्बिनी प्रदेशमा चाहिँ कुल सिन्ची क्षेत्रफल कति छ भनेर सोध्यो भने त्यति बेला 2,76,000 अथवा कति प्रतिशत भनेर सोध्यो भने 51% ठिक छ यसरी है त्यसपछि अर्को चाहिँ के छ त भन्नुहुन्छ भने अर्को चाहिँ के छ भन्नुहुन्छ भने ख्याल गर्नु होला तपाईँलाई यसरी ठ्याक्कै चाहिँ 39.69 राख्दा बुझ्नु भएको छ नि 39.69 राख्दा क्वेसन के भन्न सोध्छ त भनेर भन्नुहुन्छ भने तपाईँलाई कृषि योग्य भूमिको क्षेत्र यसरी सोध्छ कृषि योग्य भूमिको अथवा कृषि योग्य जमिनको कति प्रतिशत जग्गामा चाहिँ तपाईँको सिँचाइ भइरहेको छ अथवा सिन्ची छ भनेर सोध्छ ठिक छ त्यति बेला साथीहरूले 39.69% भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो ठिक छ यसमा अब चाहिँ क्लियर भयो होला अब चाहिँ क्लियर छ अब क्लियर छ मलाई भन्नुहोस् त अन्तिम पोइन्ट त केही छैन जस्तै के हो भन्नुहुन्छ भने यहाँनिर तपाईँलाई चाहिँ लुम्बिनी प्रदेशको टोटल अथवा कुल सिन्ची क्षेत्रफल कति भनेर सोध्यो भने 2,76,000 हेक्टर बुझ्नु भएको छ नि त्यसपछि अर्को चाहिँ कति प्रतिशत सोध्यो भने 51% हान्छौँ हामीले साथीहरू है अब अर्को हामीले के गर्छौँ त भन्नुहुन्छ भने कृषि योग्य भूमिको भनेर सोधिन्छ कृषि योग्य जमिनको कति प्रतिशत जग्गामा चाहिँ अनि तपाईँको चाहिँ यो चाहिँ सिन्चित रहेको छ भनेर सोध्छ ठिक छ अथवा चाहिँ सिँचाइ दिइरहेको छ भनेर सोध्छ त्यति बेला साथीले 39.69% ठिक छ यसरी है त अब मैले यसलाई मेटेँ है त तपाईँको सम्भव त मैले चाहिँ मैले तपाईँहरूको चाहिँ चाहना पनि मैले मेटेँ होला म अगाडि बढ्छु अब कन्टिन्यू जान्छु मैले अब तपाईँलाई के हो त भन्नुहुन्छ भने सबैभन्दा बढी खेती योग्य जमिनको कुरा गरेको छ बुझ्नु भएको छ नि तपाईँलाई कहिले कहिले सोधिन सक्छ सबैभन्दा बढी हेर्नुहोस् त सबैभन्दा बढी बढी खेती योग्य हेर्नुहोस् त खेती योग्य जमिन खेती योग्य जमिन भएको जिल्ला जिल्ला कुन भन्ने बित्तिकै त्यति बेला हामीले के गर्ने गुल्मी हान्ने हेर्नुहोस् त के हान्ने गुल्मी हान्ने सबैभन्दा बढी खेती योग्य जमिनको कुरा गरेको छ बुझ्नु भएको छ नि सबैभन्दा बढी खेती योग्य जमिनको कुरा गरेको छ फेरि अर्को हेर्नुहोस् त बुझ्नु भएको छ नि सबैभन्दा बढी खेती योग्य जमिन भनेर भनेको छ अब तपाईँलाई फेरि हेर्नुहोस् त सबैभन्दा बढी कति झुक्याउँछ हेर्नुहोस् त सबैभन्दा बढी खेती बुझ्नु भएको छ नि गरिएको खेती गरिएको जिल्ला हेर्नुहोस् त यहीँनिर तपाईँलाई झुक्याइदिएन भने यो कहाँ हो त भन्नुहुन्छ भनेदेखि दाङ हो क्या यो फेरि कहाँ हो दाङ हेर्नुहोस् त अब हेरौँ है त म लुम्बिनीको पढाउँदैछु किनभने तपाईँलाई लुम्बिनीको विज्ञापन गरेको छ लुम्बिनीको आधार मैले यो संरचना पढाएँ आज चाहिँ यसका गतिविधिहरूको बारेमा तपाईँलाई पढाउँदैछु अब हेरौँ है त तपाईँलाई के भन्न सोधिन्छ भने सबैभन्दा बढी खेती गरिएको जिल्ला कुरा गर्दैछ सबैभन्दा बढी खेती गरिएको जिल्ला कुन भनेर सोध्यो भने दाङ आन्छौँ सबैभन्दा खेती योग्य जमिन सबैभन्दा बढी खेती योग्य जमिन भएको जिल्ला कहाँ भनेर सोध्यो भने हामीले कहाँ आन्छौँ त भन्नुहुन्छ भने गुल्मी आन्छौँ कहाँ भनेर सोध्यो भने गुल्मी आन्छौँ ठिक छ अर्को बजार निर्यात तथा प्रवर्धन ऐन तपाईँलाई कहिले कहिले सोधिन सक्छ लुम्बिनी प्रदेशले बजार प्रवर्धन तथा निर्यात ऐन ल्याएको छ हेर्नुहोस् त तपाईँलाई के हो त भन्नुहुन्छ भने बजार हेर्नुहोस् त बजार प्रवर्धन बुझ्नु भएको छ नि यो सबैजनाले टिपेको भए राम्रो हुन्थ्यो बुझ्नु भएको छ नि अनि के अरे हेर्नुहोस् त बजार नियमन हेर्नुहोस् त अनि बजार नियमन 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 तथा प्रवर्धन ऐन कहिले भन्न सोध्यो भने 2077 कहिले कहाँ तपाईँलाई यो बजारसम्म दिन सक्छ बजार के अरे हेर्नुहोस् त बजार नियमन तथा प्रवर्धन ऐन लुम्बिनी प्रदेश सरकारले कहिले जारी गर्यो भनेर सोध्यो भने त्यति बेला 2077 कहिले भन्न सोध्यो भने 2077 ठिक छ अब हेरौँ है त यो अब अर्को चाहिँ अब हामीले गतिविधिहरू यति पढिसकेपछि बुझ्नु भएको छ नि अब हामीले गतिविधिहरू यति पढिसकेपछि चाहिँ तपाईँलाई चाहिँ अब कसरी सोधिन सक्छ भन्नुहुन्छ भने यति मात्रै जस्तै लुम्बिनी प्रदेश म मल एनमा जाँदैछु बुझ्नु भएको छ नि म आज तपाईँलाई अब यति मात्रै पढाउँछु तपाईँलाई के हो भन्नुहुन्छ भने लुम्बिनी प्रदेशको मल एनको कुरा गरेको छ बुझ्नु भएको छ तपाईँलाई कहिले कहाँ सोधिन सक्छ तपाईँले चाहिँ ल तपाईँलाई यसरी सोच हेर्नुहोस् त अनि लुम्बिनी प्रदेश मल एन हेर्नुहोस् त कहिले भनेर सोध्यो भने तपाईँलाई सोध्छ लुम्बिनी प्रदेश मल एन कहिले जारी गर्यो भनेर सोध्यो भने
2000 तपाईको 75 हेर्नुस् त यहाँ तपाईले कहिले कहीं लुम्बिनी प्रदेश अनि मलयन बुद्धमासा अनि लुम्बिनी प्रदेश मलयन कहिले जारी गरियो भनेर सोधे भने त्यतिबेला साथीले 2075 कहिले 2075 ठीक छ तपाईलाई कहिले कहीं के हो त भन्नुहुन्छ भने तपाईलाई लुम्बिनी प्रदेश मलयन हेर्नुस् त म तपाईलाई टिप्दैछु हेर्नुस् त लुम्बिनी प्रदेश लुम्बिनी प्रदेश लुम्बिनी प्रदेश मल एन प्रदेश राजपत्रमा कहिले कहिले प्रकाशन प्रकाशित भनौं न प्रकाशित भयो भने सोध्यो भने भयो भने सोध्यो भने त्यतिबेला साथीले 2076 कहिले अनि एक महिना तपाईको चाहिँ बैशाख 23 गते बुधमा छ नि कहिले भने सोध्यो भने त्यतिबेला बैशाख थियो यो तपाईलाई सोध्न सक्छ तपाईलाई लुम्बिनी प्रदेश मल एन प्रदेश बुधमा चाहिँ राजपत्रमा चाहिँ कहिले प्रकाशित भयो भने सोध्यो भने 2076 एक महिना 23 गते ठीक छ 2076 एक महिना 23 गते एउटा कुरा यसरी अनि अर्को कुरा के भन्नुहुन्छ भने बरु तपाईले एक महिना 23 गते नपढे पनि हुन्छ तपाईलाई चाहिँ लुम्बिनी प्रदेश मलिन कहिले भने सोध्यो भने 2075 राजपत्रमा प्रकाशित कहिले भने सोध्यो भने 2076 पढ्यो भने साथीहरुलाई पुगिहाल्छ ठीक छ त्यसपछि अर्को हेर्नुस् त अब अर्को चाहिँ के छ भने यसैको छ म यसैको टिप्छु हेर्नुस् त मल हेर्नुस् त मल बिक्री वितरण हेर्नुस् त मल बिक्री वितरण वितरण सबैले टिप्नुस् है साथीहरु सबैले टिप्नुस् है मल बिक्री वितरण बुझ्नुहोस् अनि अब प्रमाणपत्र कुरा गर्दैछ हेर्नुस् त प्रमाणपत्र हेर्नुस् त मल बिक्री वितरण प्रमाणपत्र कति कति वर्षमा नवीकरण गर्नुपर्छ भन्ने सोध्छ कति कति वर्षमा नवीकरण गर्नुपर्छ भन्ने सोध्छ त्यतिबेला साथीहरुले दुई दुई वर्षमा कति भने सोध्यो भने दुई दुई वर्षमा कहिले लागू भयो भने सोध्यो भने 2076 भने मिल्छ साथीहरु राजपत्रमा प्रकाशित गरेर चाहिँ कारण गर्न मिल्दैन त्यो भएर के भन्नुहुन्छ भने बरु तपाईलाई लागू कहिलेबाट गरियो भने सोधिन सक्छ कारण कहिलेबाट गरियो भने सोध्छ त्यतिबेला 2076 आउन सक्नुहुन्छ ठीक छ अर्को मल बिक्री वितरण प्रमाणपत्र कति कति वर्षमा भने सोध्यो भने दुई दुई वर्षमा बुझ्नुहोस् अनि कति दुई दुई वर्षमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने नवीकरण गर्नुपर्छ भन्ने कुरा सम्झिन पर्यो ठीक छ अब अर्को हेर्नुस् है अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने म तपाईलाई समितिको बारेमा भन्दैछु बुझ्नुहोस् अनि तपाईलाई चाहिँ जिल्ला मल व्यवस्थापन समिति हेर्नुस् त अर्को चाहिँ के छ त भन्नुहुन्छ भने जिल्ला हेर्नुस् त मल जिल्ला मल व्यवस्थापन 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 समिति बुझ्नुहोस् अनि समितिको अध्यक्ष को हुन्छ भन्ने सोध्यो भने त्यतिबेला चाहिँ हेर्नुस् त तपाईलाई जिल्ला समन्वय समितिको प्रमुख को हुन्छ जिल्ला सबैजना टिप्नुस् है बुझ्नुहोस् अनि जिल्ला समन्वय समितिको अनि प्रमुख हेर्नुस् त जिल्ला समन्वय तपाईलाई कहिले कहाँ सोधिन्छ है जिल्ला मल व्यवस्थापन समिति अध्यक्ष को हुन्छ भनेर सोध्यो भने जिल्ला समन्वय समितिको प्रमुख हुन्छ बुझ्नुभएको छ ठीक छ अनि सदस्य सचिव को हुन्छ भनेर सोध्यो भने संघको 3 वर्ष एकदम संघको 3 वर्ष म पुग्यो छैन संघको 3 वर्ष ठीक छ त्यो भएर के भन्नुहुन्छ भने अनि तपाईलाई चाहिँ जिल्लाको होइन बुझ्नुभएको छ जिल्लाको त सीडीओ के आउँछ साथीहरु बुझ्नुभएको छ नि सीडीओ त के हो त भन्नुहुन्छ भने संघीय सरकार अन्तर्गत हो ठीक छ संघीय सरकार अन्तर्गत हो ठीक छ त्यो भएर जिल्ला समन्वय समितिको अध्यक्ष हुन्छ भने सदस्य चाहिँ को हुन्छ भनेर सोध्यो भने सदस्य चाहिँ को हुन्छ हेर्नुस् त सदस्य तपाईको सदस्य चाहिँ को हुन्छ भनेर सोध्यो भने कृषि ज्ञान केन्द्रको प्रमुख हेर्नुस् त कृषि ज्ञान केन्द्रको प्रमुख यो कुरा बिर्सिनु भएन है तपाईलाई जिल्ला मल व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेर सोध्यो भने त्यतिबेला साथीले के हो त भन्नुहुन्छ भने जिल्ला समन्वय समिति प्रमुख हुन्छ भने सदस्य चाहिँ को हुन्छ भनेर सोध्यो भने कृषि ज्ञान केन्द्र प्रमुख को भनेर सोध्यो भने कृषि ज्ञान केन्द्र प्रमुख भन्ने कुरा साथीहरुले बिर्सिनु भएन ठीक छ त्यसपछि अब अर्को हेर्नुस् है तपाईलाई कहिले कहीँ के हो त भन्नुहुन्छ नि अर्को पनि तपाईलाई कहिले कहाँ दिन सक्छ के भनेर दिन सक्छ भन्नुहुन्छ भने हेर्नुस् त जिल्ला हेर्नुस् त मल व्यवस्थापन जिल्ला मल व्यवस्थापन जिल्ला मल व्यवस्थापन अनि समिति समिति कति सदस्य हुन्छ भनेर सोध्छ कति सदस्य हुन्छ भनेर सोध्छ त्यतिबेला साथीहरुले 7 सदस्य कति भनेर सोध्यो भने 7 सदस्य चाहिँ संख्या हुन्छ भन्ने कुरा साथीहरुले बिर्सिनु भएन बुझ्नुभएको छ नि कति सदस्य संख्या भनेर सोध्यो भने 7 सदस्य संख्या जिल्ला मल व्यवस्थापन समितिमा चाहिँ कति सदस्य संख्या हुन्छ भनेर सोध्यो भने 7 सदस्य संख्या हुन्छ भन्ने कुरा साथीहरुले ख्याल गर्न पर्यो ठीक छ त्यसपछि अब अर्को हेर्नुस् त बुझ्नुभएको छ नि अब अर्को चाहिँ के छ त भनेर भन्नुहुन्छ भने अब अर्को चाहिँ के छ भने यसलाई मेट्यो है तपाईले पक्कै पनि यसलाई सार्नु भएको छ अथवा के छ मलाई भन्नुहोस् त यो एकदमै इम्पोर्टेन्ट हो है यसलाई एकदम ख्याल गर्नु होला मैले हिजो र आज तपाईलाई प्रदेशको बारेमा मैले जानकारी गराइरहेको छु बुझ्नुभएको छ नि
म तपाईँलाई सुरुबाट भन्दैछु, मैले जति तपाईँलाई गाइडलाइन गरेको छु त्योभन्दा बाहिरबाट क्वेसन आउँदैन क्या बुझ्नुभएको छ नि। लास्टमा जिल्ला मल व्यवस्थापन समितिमा भनेको कति सदस्य, सात सदस्य भन्न खोजेको, ठिक छ है? सबैजनाले सार्नु होला है, तपाईँले मेहनत चाहिँ गरौँ क्या साथीहरू, बुझ्नु भएको छ नि, मेहनत चाहिँ गरौँ है, मेहनत गरौँ नाच्यौँ। जस्तै आज मात्रै तपाईँले हेर्नुहोस् त 32-33 जना केटाहरू चाहिँ मैले बडा नाम निकाल्नु भने नटर जो बुझ्नु भएको छ नि, तपाईँले चिना सबै तपाईँले चिना साथीहरू बुझ्नु भएको छ नि, अनि तपाईँले खोजे गर्दा सजिलो हुन्छ भन्नुभएको छ, त्यही त हो नि है, त्यही त हो नि। त्यो भएर के हुनुहुन्छ भने अब यिनी सबै अपडेट भएको किताब पनि आउँछ सम्भवतः, सम्भवतः मलाई जहाँसम्म लाग्छ आज अफिसरको एउटा किताब फाइनल भएको छ, र त्यस सारथी र त्यसपछि अफिसरको सेकेन्ड पार्ट पनि फाइनल छ ल, ठिक छ। अनि हाम्रो पालो आयो भने नेममा निस्किन अझै लाग्छ, ठिक छ, हो मात्र चोर्ने मेसो अनि पाउँदैन भनेर भन्नुभएको छ ल, ठिक छ। कहिले आउँछ, 5 दिवस बुक हुनुभएको छ, एक हप्ताभित्र आइपुग्छ, एक हप्ताभित्र आइपुग्छ। अब म अगाडि बढ्छु है त, म अगाडि बढेँ, यसलाई मैले भेटेँ है साथीहरू, यसलाई मैले भेटेँ है त, अब म तपाईँलाई कन्टिन्यू, अब तपाईँलाई म जिल्लासम्म त लिएँ, प्रदेशतिर जाँदैछु, फेरि बुझ्नु भएको छ नि, तपाईँलाई मैले प्रदेशतिर जाँदैछु, यसलाई यसलाई विचार गर्नुहोला, बुझ्नु भएको छ नि, म तपाईँलाई प्रदेशतिर जाँदैछु, त्यो भएर प्रदेशमा चाहिँ साथीले ख्याल गर्नु पर्ला, ठिक छ। अब हेरौँ है त, तपाईँलाई के भन्नु, अर्को कुरा लेख्छु, हेर्नुहोस् त, प्रदेश, हेर्नुहोस् त, प्रदेश मल व्यवस्थापन, प्रदेश मल व्यवस्थापन व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेर सोध्यो भने, अनि प्रदेश कृषि सचिव के हुन्छ, प्रदेश कृषि सचिव, कृषि सचिव, प्रदेश कृषि सचिव, ठिक छ। अब तपाईँलाई सदस्य सचिव को हुन्छ भनेर सोध्छ, त्यति बेला के हो त भन्नुहुन्छ भने सचिवले तोकेको, सचिवले तोकेको, तोकेको अनि एकजना व्यक्ति, तोकेको व्यक्ति, त्यो व्यक्ति को हुनुहुन्छ भने नेपाल सरकारको कृषि मन्त्रालयमा कार्यरत कर्मचारी, बाहिरको मान्छेलाई तोक्न मिल्दैन, त्यो भएर नेपाल सरकारले तोकेको चाहिँ, अनि नेपाल सरकारले तोकेको चाहिँ, अनि के हो त भन्नुहुन्छ भने व्यक्ति भन्ने कुरा सम्झिनु पर्यो, ठिक छ। युट्युबमा आउँछ साथीहरू, त्यो त्यो इडिट हुँदैछ, युट्युबमा आउँछ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने, अर्को चाहिँ प्रदेश, बुझ्नु भएको छ नि, प्रदेश मल व्यवस्थापन समितिमा कति सदस्य सङ्ख्या हुन्छ भनेर सोध्यो भने 9 सदस्य सङ्ख्या हुन्छ, कति भनेर सोध्यो भने 9 सदस्य सङ्ख्या हुन्छ, कति 9 सदस्य सङ्ख्या हुन्छ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अनुमति, हेर्नुहोस् त, अनुमति नलिए, अनुमति नलिए, नलिए मल कारोबार गरेमा, मल कारोबार गरेमा, तपाईँलाई कहिले काहीँ सोधिन सक्छ, अनुमति नलिए मल कारोबार गरेमा कतिसम्मको जरिवानाको व्यवस्था गरेको छ भनेर सोध्यो भने, त्यति बेला साथीहरूले कति भनेर सोध्यो भने 50,000, बुझ्नु भएको छ नि, कति भनेर सोध्यो भने 50,000। यो कुरा बिर्सिनु भएन, तपाईँलाई कहिले काहीँ सजायको बारेमा सोधिन सक्छ, अनुमति नलिए मल कारोबार, बुझ्नु भएको छ नि, कारोबार गर्नेमा कति जरिवाना दिने व्यवस्था गरेको छ तपाईँलाई चाहिँ, अनि कसले भनेर सोध्यो भने लुम्बिनी प्रदेश मल एन 2075 भनेर सोध्यो भने, त्यति बेला साथीले के गर्ने त भन्छ भने 50,000 जरिवाना, कति 50,000 जरिवाना भन्ने कुरा साथीले सम्झिन पर्यो, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो त भन्नुहुन्छ भने, यो अनुमति नलिए मल कारोबार भन्दा पनि यो मल चाहिँ के हो त भने, बुझ्नु भएको छ नि, अनुमति भन्दा पनि यो चाहिँ पसल सञ्चालन गरे, बुझ्नु भएको छ नि, अथवा के हो त भन्नुहुन्छ भने यो चाहिँ पसल सञ्चालन गरे, पसल सञ्चालन गरेमा कति भनेर सोध्यो भने 50,000 जरिवाना, कति 50,000 जरिवाना भन्ने कुरा ख्याल गर्नु पर्यो, ठिक छ। अर्को चाहिँ बरु चाहिँ अर्को चाहिँ के छ भन्नुहुन्छ भने, अनुमति, हेर्नुहोस् त, अनुमति नलिए, नलिए मल कारोबार गरेमा कति भनेर सोध्यो भने, यो चाहिँ पसल राखेमा 50,000, कारोबार गरेमा कति भनेर सोध्यो भने, त्यति बेला साथ हेर्नुहोस् त, कारोबार गरेमा कति भनेर सोध्यो भने, अनि 1,40,000, बुझ्नु भएको छ, हेर्नुहोस् त, 1,100,000, 10,000, 10,000 कति भनेर सोध्यो भने 50,000, बुझ्नु भएको छ नि, अनुमति नलिए कारोबार गरेमा 10,000 देखि 50,000, र अनुमति नलिए पसल राखेमा अथवा 1 रुपियाँ राखेमा कति भनेर सोध्यो भने, त्यति बेला साथीहरूले सिधै चाहिँ के हो त भन्नुहुन्छ भने 50,000 जरिवाना गरेको छ भन्ने कुरा साथीले ख्याल गर्न पर्यो। अनि यसमा चाहिँ तपाईँले चाहिँ के हो भन्नुहुन्छ भने, तपाईँले चाहिँ यो लुम्बिनी प्रदेश मल एनको बारेमा तपाईँले यति पढ्यो भने सम्भवतः तपाईँलाई पुग्छ यसरी, ठिक छ। अब लुम्बिनी प्रदेश बिउजन 2075 कुरा गर्दैछु, बुझ्नु भएको छ नि। अब तपाईँले के हो भन्नुहुन्छ भने, अब यति गरी चाहिँ मल एनको कुरा हामीले यति गऱ्यौँ, अब अर्को चाहिँ लुम्बिनी प्रदेश चाहिँ बिउबिजन एनको कुरा गर्दै जानुहोस् त, अनि लुम्बिनी प्रदेश, प्रदेश बिउबिजन एन, बिउबिजन एन, बुझ्नु भएको छ नि, कहिले भनेर सोधिदिन सक्छ, बुझ्नु भएको छ नि, त्यति बेला के हुँदा हुन्छ भने 2075, तपाईँलाई कहिले के भनेर सोधिन सक्छ भनेर भन्नुहुन्छ भने,
तपाईलाई कहिले चाहिँ लुम्बिनी प्रदेश भ्यू भिजन कहिले जारी गर्यो भनेर सोध्यो भने 2075 ठीक छ म अब सरस्वती जान्छु बुझ्नु भएको छ नि अब के हो भन्नुहुन्छ भने तपाईलाई राजपत्रमा चाहिँ कहिले प्रकाशित गर्यो भनेर सोध्यो भने त्यतिबेला साथीहरुले 2076 अनि 1 महिना तपाईको 8 गते तपाईलाई कहिले चाहिँ सोधिन सक्छ तपाईलाई के हो भन्नुहुन्छ भने लुम्बिनी प्रदेश भ्यू भिजन एन 2075 प्रदेश राजपत्रमा कहिले प्रकाशन गरेको भनेर सोध्यो भने 2076 1 महिना 8 गते कहिले 2076 1 महिना 8 गते ठीक छ त्यसपछि अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने तपाईलाई यसको त समिति पनि गठन गरिन्छ बुझ्नु भएको छ नि यसको त समिति पनि तपाईलाई गठन गरिन्छ अब समिति गठन गर्दा के हो त भन्नुहुन्छ भने जस्तै तपाईले चाहिँ भ्यू भिजन व्यवस्थापन अथवा नियमन समितिको कुरा गर्दैछ बुझ्नु भएको छ नि अब तपाईलाई के हो त भन्नुहुन्छ भने हेर्नुस् त प्रदेश भ्यू भिजन व्यवस्थापन हेर्नुस् त व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भन्ने सोध्यो भने त्यतिबेला कृषि सचिव तपाईलाई कहिले चाहिँ सोधिन सक्छ प्रदेश भ्यू भिजन तथा व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भन्ने सोध्छ ठीक छ त्यतिबेला के हो त भन्नुहुन्छ भने त्यतिबेला चाहिँ कृषि सचिव हुन्छ भन्ने कुरा ख्याल गरौ अर्को चाहिँ के छ भने सदस्य सचिव को हुन्छ भनेर सोध्यो भने त्यतिबेला कृषि व्यवसाय हेर्नुस् त कृषि व्यवसाय तथा प्रवर्धन महाशाखा प्रमुख बुझ्नु भएको छ नि महाशाखाको प्रमुख हुन्छ यो कुरा पनि ख्याल गर्न पर्यो तपाईलाई कहिले चाहिँ प्रदेश विभिन्न व्यवस्थापन समिति अध्यक्ष को हुन्छ भनेर सोध्यो भने कृषि सचिव हान्ने त्यसपछि अर्को चाहिँ के भन्नुहुन्छ भने अनि सदस्य सचिव को हुन्छ भनेर सोध्यो भने त्यतिबेला सर बिस्तारै मेट्यो हुने ल ठीक छ बिस्तारै मेट्यो होला तपाईलाई सदस्य सचिव को हुन्छ भनेर सोध्यो भने कृषि व्यवसाय तथा प्रवर्धन महाशाखाको प्रमुख हुन्छ ठीक छ त्यसपछि अब अर्को हेर्नुस् त अर्को चाहिँ तपाईलाई कहिले के भन्न सोधिन सक्छ भनेर भन्नुहुन्छ भने तपाईलाई अर्को चाहिँ हेर्नुस् त प्रदेश भ्यू भिजन व्यवस्थापन समितिमा बुझ्नु भएको छ नि समितिमा कति सदस्य संख्या हुन्छ भनेर सोध्छ कति सदस्य संख्या हुन्छ भनेर सोध्यो भने 8 सदस्य संख्या हुन्छ कति हुन्छ 8 छ तपाईलाई कहिले कहिले सोधिन सक्छ प्रदेश विभाजन व्यवस्थापन बुझ्नु भएको छ नि समितिमा चाहिँ कति सदस्य संख्या हुन्छ भनेर सोध्यो भने 8 सदस्य संख्या ठीक छ कहिले के तपाईलाई यति गरिसकेपछि यसमा त मरौनी सदस्यहरू पनि हुन्छ तपाईलाई कहिले कहिले मरौनी बुझ्नु भएको छ नि प्रदेश विभाजन व्यवस्थापन समितिमा मरौनी सदस्यको पदावधि कति हुन्छ अवधि कति हुन्छ भनेर सोध्यो भने 2-2 वर्ष हुन्छ कति भनेर सोध्यो भने त्यतिबेला साथीले 2-2 वर्ष हुन्छ भन्ने कुरा साथीले ख्याल गर्न पर्यो ठीक छ त्यसपछि अब अर्को चाहिँ के छ त भन्दा भन्नुहुन्छ भने तपाईलाई कहिले कहिले चाहिँ यसको अनुमतिको कुरा गरेको छ बुझ्नु भएको छ नि यसको अनुमतिको कुरा गरेको छ तपाईले चाहिँ बाली निर्देशक विभिजन नमूना संकलन बुझ्नु भएको छ नि म तपाईलाई दिन्छु हेर्नुस् त बाली निर्देशक कमा नमूना संकलन अनुमति पत्रको अवधि कति हुन्छ भनेर सोध्यो भने 2 वर्षको हुन्छ कति भनेर सोध्यो भने 2 वर्षको हुन्छ कति भनेर सोध्यो भने 2 वर्षको हुन्छ भन्ने कुरा साथीले ख्याल गर्न पर्यो ठीक छ त्यसपछि अब अर्को यति गरिसै बुझ्नु भएको छ नि अब के हो त भने अनुमति पत्र नली बुझ्नु भएको छ नि अनुमति पत्र नली कारोबार गरे हेर्नुस् त के अनुमति पत्र नली कारोबार गरेमा कति जरिवाना भनेर सोध्यो भने बुझ्नु भएको छ नि कति जरिवाना भनेर सोध्यो भने त्यतिबेला 50,000 कति भनेर सोध्यो भने 50,000 भन्ने कुरा ख्याल गर्नुहोस् बस यो एनबाट पनि तपाईले यति नै पढ्ने योभन्दा धेरै चाहिँ तपाईले पढ्नु पर्दैन यति के ख्याल गर्न पर्यो भने लुम्बिनी प्रदेश विभाजन कहिले 2075 राजपत्रमा प्रकाशित 2076 1 महिना 8 गते प्रदेश विभाजन व्यवस्थापन समितिको चाहिँ अध्यक्ष को हुन्छ भनेर सोध्यो भने कृषि सचिव सदस्य सचिव को हुन्छ भनेर सोध्यो भने अनि प्रदेश तपाईको कृषि सचिवले तोक्यो व्यक्ति अर्को चाहिँ के हो त भन्नुहुन्छ भने प्रदेश विभाजन व्यवस्थापन समितिमा कति सदस्य भनेर सोध्यो भने 8 सदस्य मनी सदस्यको पदावधि कति 2 हो केरे 2 वर्ष ठीक छ अर्को बाली निर्देशन अथवा नमूना संकलन सम्बन्धी अनुमति पत्रको अवधि कति सोध्यो भने 2 वर्षको हुन्छ यसरी अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अनुमति पत्र नली बुझ्नु भएको छ नि अनुमति पत्र नली विभिजन कारोबार गरेमा कति भनेर सोध्यो भने 50,000 जरिवाना भन्ने कुरा सम्झिन पर्यो ठिक छ मैले आज तपाईँलाई के भन्नुहुन्छ भने यति कुरा पढाएँ मैले तपाईँलाई लुम्बिनी प्रदेशको समसामयिक जानकारी र त्यसपछि अर्को के भन्नुहुन्छ भने तपाईँलाई चाहिँ लुम्बिनी प्रदेश मल एन र लुम्बिनी प्रदेश चाहिँ विभिजन एन चाहिँ 2075 को बारेमा पढाएँ यहाँलाई के समस्या छ भने यहाँले च्याट बक्स थ्रुमा चाहिँ राखिदिन सक्नुहुन्छ है त
सबैजना साथीहरू के ख्याल गरिदिनु पर्यो भने राम्रो पढिदिनु होला साथीहरू। आज हेर्नुहोस् त तपाईँलाई फेरि बागमती मारी झेल लाग्यो, कति राम्रो छ, कति राम्रो नाम निकाल्यो, सबै तपाईँहरू चिनेका साथीहरू नाम निकाल्नु भएको छ। त्यही भएर अलिकति चाहिँ दुःख गर्ने, अलिकति मेहनत गर्ने बानीको विकास होला, बुझ्नु भएको छ नि। आज सकिँदैन साथीहरू, बुझ्नु भएको छ नि, आजै सकिँदैन भोलि सकिन्छ क्या, बुझ्नु भएको छ नि, भोलि सकिँदैन साथीहरू पर्सि सकिन्छ क्या साथीहरू, बुझ्नु भएको छ नि, पर्सि सकिँदैन अर्को दिन सकिन्छ क्या। तपाईँहरू के भन्नुहुन्छ भने म तपाईँलाई चाहिँ अब मैले तपाईँलाई के भन्नु, बुझ्नु भएको छ नि, केही साथीहरूले चाहिँ अब एकदम पीडा भुक्त गर्नुहुन्छ, ठिक छ। त्यही भएर के भन्नुहुन्छ भने एकदमै पढिदिनु होला, मेहनत गर्नुहोला। तपाईँहरू जस्तै मान्छे नाम निकाल्यो साथीहरू, कुनै चाहिँ आकाशबाट खसेका धरतीबाट उम्रेका साथीहरू नाम निकाल्ने होइन, तपाईँ जस्तै मान्छेहरू मेहनत गर्दै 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 मेहनत गर्दै गर्दै नाम निकाल्ने, बुझ्नु भएको छ नि, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने मेहनत गरौँ, मेहनतको फल एकदम मिठो हुन्छ क्या साथीहरू, बुझ्नु भएको छ नि। तपाईँले के भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँले के भन्नुहुन्छ भने अनि 22-23 वर्ष हुनुभएको छ सबैजना साथीहरू, तपाईँले 22-23 वर्षको दुःख के हो त भने 45 मिनट डिटरमाइन गर्छ क्या साथीहरू, बुझ्नु भएको छ नि, 45 मिटरले त्यो मिनटले डिटरमाइन गर्छ। र 45 मिनट के हो, तपाईँले चाहिँ नाम निकाल्दा सबै तपाईँको दुःखहरू भुल्ने छन् क्या, बुझ्नु भएको छ, ठिक छ। त्यही भएर पढौँ, मेहनत गरौँ, बुझ्नु भएको छ नि। मैले तपाईँलाई चाहिँ जुन कोहीले पढाउँछु त्यो कोहीलाई फोकस गरौँ, किताबहरू हेरौँ, बुझ्नु भएको छ नि, ठिक छ। अनि किताबहरू चाहिँ एकचोटि हेरौँ। मलाई जहाँसम्म लाग्छ मेहनत गर्ने मान्छे दुईवटा कुरा विशेष गरी के हो त भने जसले मेहनत गर्छ, जसले धैर्यता गर्छ, त्यो मान्छे असफल भएको मैले अहिलेसम्म जानेको छैन, अहिलेसम्मले थाहा पाएको छैन, बुझ्नु भएको छ नि। यही क्लासमा आज जोडिनु भएको होला एकजना चाहिँ विदेशमा चाहिँ साउदीमा सात वर्ष चाहिँ अनि विदेश बसेर आएर अहिले मेरो क्लास पढिराख्नु भएको छ, उहाँको क्लास भर्खर सक्यो, बुझ्नु भएको छ नि। अनि त्यो भएर यस्ता कुराहरू त छन् के, बुझ्नु, फिजिकल क्लास अनि पढ्ने हो कि सर, अनि पहिलेबाट हुन्छ भन्नु भन्नु भएको छ, भोलि बिहान 8 बजीबाट हुन्छ। त्यो भएर के भन्नुहुन्छ भने यस्ता साथीहरू पनि थुप्रो साथीहरू छन्, त्यो भएर मेहनत गरिदिनु होला, मेहनत गरिदिनु होला। केही साथीहरू चाहिँ यति पीडादायी भन्नुहुन्छ, केही साथीहरू पैसा नभएर तपाईँको चाहिँ साउदीमा बसेर 2 वर्ष बसेर तपाईँको क्लास लिन आउँदैछु भनेर मलाई भन्नु भन्नु भएको छ, केही साथीहरू रोएर पढ्नु भएको छ, यस्तै छ। त्यो भएर के भन्नुहुन्छ भने एकदमै मेहनत गरौँ है। तपाईँले जति मान्छेहरू तपाईँले देख्नु भएको छ नि, मान्छेहरू हाँसेको देख्नु भएको छ नि, त्यसले दुःखबाट हाँसो आएको हो, बुझ्नु भएको छ नि, त्यसले पहिला दुःख गर्यो अहिले हाँसो आएको छ, ठिक छ। त्यो भएर सबैजना साथीले पढिदिनु होला। मल व्यवस्थापनको सदस्य सचिव को भनेर भन्नुभएको छ, अनि मैले तपाईँलाई अगाडि भने त अगाडि भनेको छु, ठिक छ। अनि अन्तर प्रदेश सर्व हुन्छ कि नै हुँदैन भनेर भन्नुभएको छ। अन्तेस प्रदेश सर्व के हुन्छ भन्नुहुन्छ भने सङ्घीय निजामती चयन आएर, अनि कुनै प्रदेशले चाहिँ त्यो खुलाएको छैन, सङ्घीय निजामती चयन आउँछ, सम्भवतः सङ्घीय निजामती चयनले त्यो कुरा खुलाउनेछ। किन खुलाउनेछ भन्नुहुन्छ भने एउटा के हो त भन्नुहुन्छ भने अनि मान्छेको चाहिँ बाँच्न पाउने हक र त्यसपछि तपाईँको मान्छेको चाहिँ मौलिक हक हनन हुन्छ, बुझ्नु भएको छ नि। त्यो भएर सङ्घीय कानुनले के त्यो ल्याउँछ कि जस्तै सम्बन्धित प्रदेशमा नाम निकालेर साथीहरू मिनिमम यति वर्ष त्यहाँ सेवा गर्नुपर्ने, त्यसपछि चाहिँ अनि सहमतिको आधारमा सरह गर्न मिल्ने चाहिँ व्यवस्था बनाउँछ। नत्र भने सुदूरपश्चिमको मान्छेहरू प्रदेश नम्बर 1 गएर के हो त भने नाम निकाल्यो भने त्यसले 58 वर्ष त्यहीँ बिताउने त होइन होला नि त, प्रदेश कानुनले त त्यो भन्ला, सङ्घीय कानुनले त्यसलाई काट्छ, ढुक्क भएर बस्नुहोला, ठिक छ। हिजो कसरी पाउन सकिन्छ भनेर भन्नुभएको छ, तपाईँ हिमालयनसँग जोडिनु होला, त्यहाँबाट पाइएला जस्तो लाग्छ सर। इक्जाम राम्रो गयो जस्तो लाग्छ, नाम आउँदैन भन्नुभएको छ, किन थाहा छ, मैले दिएका 7 नम्बरहरू सर्लक्क लाएर चाहिँ छातीमा राखेर चाहिँ भन्न नसकेर, अशोक रावल भाइ, बुझ्नु भएको छ नि, तपाईँलाई त्यो पनि आउँछ भन्ने लाग्छ, यो पनि आउँछ भन्ने लाग्छ, यो पनि आउँछ, इक्जाम जाँदा त्यही क्वेसन बिगाएर आउँछ, किन मैले तपाईँलाई पढाएका 7 नोटहरू मैले सुरुबाट भन्दैछु, यस्ता नोटहरू तपाईँलाई के भन्नु सर्लक्क छातीमा राखेर चाहिँ जसले सर बारी भन्न सक्छ त्यसले नाम निकाल्छ, बुझ्नु भएको छ, ठिक छ। मैले तपाईँलाई भनेको छु नि, मैले जति पढाउँछु पढाएबाट चाहिँ 80-85% क्वेसन त्योबाट आउँदैन भनेर भनेको छु। तपाईँहरू मैले पढाएको साथीहरू हुन्छ भने यहाँ कमेन्ट गर्नुहोस् त, मैले पढाए भन्दा बाहिरको क्वेसन छ कि छैन मलाई कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु, सबैजना कमेन्ट गर्नुहोस् त। अनि मैले पढाएकोबाट 80 तपाईँलाई 100% मैले भनेको छैन, 80-85% चाहिँ अनि बाहिरबाट छ कि छैन एकचोटि च्याट गर्नुहोस् त। अनि मैले तपाईँलाई जति नोटहरू दिन्छु त्यो नोटहरू तपाईँलाई चाहिँ 10 वर्षसम्मको भेरिफाई गरेका नोटहरू, बुझ्नु भएको छ, 10 वर्षमा कहाँनिर डेटा के छ, कहाँनिर के छ, लोकसेवाले माग्न खोजेको के हो, भन्न खोजेको के हो भन्ने बुझ्नु भएको छ। धेरै चाहिँ मेरो युट्युबहरूमा क्लासहरू छ, चन्द्र प्रकाश रुकिया भने युट्युब च्यानल हेर्नुहोस् त, सबै क्लासहरू त्यसमा राखिदिएको छु, ठिक छ। मैले तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने तपाईँले सोधिहाल्नुभयो, भ्यालु चेन भनेको भ्यालु एड गर्दै गर्दै जाने क्रिया भनेको छु, बुझ्नु भएको छ, हेर्नुहोस् त। मैले तपाईँलाई त्यति बेला चाहिँ के हेर्नुहोस् है, म तपाईँलाई एउटा सोधिहाल्नुभयो, त्यो के हो भन्नुहुन्छ भने पोस्ट हार्भेस्टसँग सम्बन्धित छ क्या साथीहरू, बुझ्नु भएको छ नि, पोस्ट हार्भेस्टसँग पनि सम्बन्धित छ। हामीले मैले तपाईँलाई भ्यालु चेन पढाउँदा के भनेको छु भन्नुहुन्छ भने भ्यालु एड गर्दै गर्दै जाने क्रिया नै भ्यालु चेन, अथवा चाहिँ किसानले उत्पादन गरेदेखि उपभोक्ताले उपयोग नगरिन्जेलसम्म बिचमा जे जे भ्यालुहरू एड हुन्छ त्यो नै भ्यालु चेन हो भनेको छु, ठिक छ। अब हेर्नुहोस् त हामीले के भन्यौँ त भन्नुहुन्छ भने मैले यही तपाईँले लेखाएको यही होइन र भने जुम्लामा हामीले के गर्छौँ त भन्नुहुन्छ भने स्याउ उत्पादन गर्छौँ, स्याउलाई हामीले 40 रुपियाँ केजी गर्छौँ, मैले तपाईँलाई नोटमा यही लेखाएको छु, हेर्नुहोस् त। अब स्याउबाट हामीले चाना बनाउँछौँ 80 रुपियाँ पर्छ साथीहरू, बुझ्नु भएको छ, ठिक छ।
तेस पची चाना बाट के होता हुन्छ भने हामीले चाहिँ स्याबाट कहीँ बनाउँछौं 1600 पर्छ हेर्नुस् त 40 रुपैयाँको चीज चाहिँ 1600 मा पाइन्छ भने यही हो साथीहरु भ्यालु चेन भने यही होइन र भने भ्यालु एड गर्दै गर्दै जाने क्रिया ठीक छ मैले तपाईलाई भनेछु नि एउटा चाहिँ मैले के भनेछु भने भ्यालु चेन र भ्यालु चेन एनालाइसिस यो भने भ्यालु चेन हो भन्नुमा छ नि यो भने के हो त हुन्छ भने भ्यालु चेन हो भ्यालु चेन एनालाइसिस भने के हो त हुन्छ भने कुनै पनि चाहिँ विषयको मुख्य कमजोरी पत्ता लगाउने अथवा कुनै पनि विषयको चाहिँ अनि मुख्य चीज के हो यसको जिस्ट चीज के हो मैले तपाईलाई भनेको छु नि लेखाउँदाखेरि कुनै पनि चाहिँ वस्तुको चाहिँ की प्वाइन्ट पत्ता लगाउने भ्यालु चेन एनालाइसिस हो भनेको छु ठीक छ अब हेरौ त्यो भने खोजेको के हो त भन्नुहुन्छ भने तपाईले मैले क्लासमा एग्जांपल पनि के दिएछु त भन्नुहुन्छ भने तपाईले रेगुलरली क्लास पढ्नु भएको छ मैले डेली तपाईलाई फिजिकली 25 एग्जाम लाउँछु र अनलाइन पनि मैले तपाईलाई 25 को रेगुलरली गुगल फर्ममा एग्जाम बनाउँछु भन्नु भएको छ नि त्यो एग्जाममा तपाईले 25 मा 22 किन मिलाउनु भएन भन्ने कुरा तपाईले आफूमा पनि भ्यालु चेन प्रयोग गर्न सकिन्छ साथीहरु बुझ्नु भएको छ ठीक छ एउटा कुरा म तपाईलाई पहिले चाहिँ यसमा अलिकति इम्पोर्टेन्ट कुरा भन्छु पहिले भ्यालु चेन को एनालाइसिस को बारेमा मैले तपाईलाई एउटा एग्जांपल पनि भनेको छु जस्तै के हो भन्नुहुन्छ भने एउटा चाहिँ तपाईको ए भन्ने जुत्ता पसल छ हामीसँग अर्को मैले तपाईलाई ठ्याक्कै उदाहरण दिएछु बी भन्ने पनि हामीसँग अर्को जुत्ता पसल छ यो ए भन्ने जुत्ता पसलमा के हुन्छ त भनेर भन्नुहुन्छ भने जुत्ता किन्ने मान्छेको एकदमै भुइँचो हुन्छ लाइन बस्छ र त्यसपछि बी भन्ने मान्छेमा के हो त हुन्छ भने कोही मान्छे नै जादैन त्यहाँ बुझ्नु भएको छ नि कोही मान्छे नै जादैन र कोही मान्छे नबिसेपछि के हुन्छ त भन्नुहुन्छ भने यो बी भन्ने मान्छेलाई रिस उठ्छ र कुनै उपभोक्तालाई सोध्छ बुझ्नु भएको छ नि उपभोक्ताले के भन्न सोध्छ भने तिमीहरु चाहिँ मेरो चाहिँ पसलमा जुत्ता किन आउँदैनौ भन्न सोध्छ त्यतिबेला इनेले के भन्छन् त भने उपभोक्ताले चाहिँ तेरो जुत्ताको छाला नै ठीक छैन त्यो भएर तेरो मामे किन आउने भन्न भन्छन् यस्तो अब यति गरिसकेपछि यसलाई चाहिँ तनाव हुन्छ यसले कामबाट जुत्ता ल्याउँथ्यो त्यो ठाउँमा पुग्छ र त्यो ठाउँमा पुगेपछि उले भन्छ तिमीले चाहिँ मलाई यस्तो खालको जुत्ताको जुत्ता दिएर जुत्ताको छाला दिने मेरो व्यवसाय नै डुबाउने मेरो व्यवसाय नै बर्बाद बनाउने तिमीले किन यस्तो गर्यौ भनेर बी भन्ने मान्छेले चाहिँ जहाँबाट जुत्ता खरीद गरेको छ अनि त्यहाँ गएर चाहिँ उले भन्छ र त्यसो त्यो भनेपछि उले के भन्छ त भन्नुहुन्छ भने जहाँबाट जुत्ता ल्याउँथ्यो त्यो पसलले के भन्छ भने तैले हामीलाई किन भन्छस् तैले हामीलाई किन भनेर भन्छस् हामीले चाहिँ के भन्नुहुन्छ भने फलाना कहाँ गएर चाहिँ फलानाले चाहिँ गाई गोरु पालेको छ त्यसबाट चाहिँ हामीले चाहिँ गाई गोरु काटेर हामीले छाला ल्याउँछौँ र त्यही छालाबाट बनाएको हामीले तैँले किन दोष लाउँछै र त फलानु किसान कहाँ छ भनेर भन्छ अब चाहिँ यो चाहिँ विचार तपाईँको बी भन्ने मान्छे किसानको घरमा जान्छ र किसानको घरमा गइसकेपछि उसले के गर्छ भने किसानले चाहिँ तपाईँको यसरी चाहिँ खोर बनाएको हुन्छ बिचमा गाई गोरु पाल्छ वरिपरिबाट तारजारी लगाएको हुन्छ र त्यसपछि बी भन्ने चाहिँ पसलले के भन्छ त भन्नुहुन्छ भने अनि तपाईले चाहिँ यस्तो खालको मलाई छाला दिने मेरो व्यवसाय तपाईले डुबाउने भन्न भन्छ अनि किसानले के भन्छ त भन्नुहुन्छ भने म त एउटा गरिब किसान हो म त एउटा गरिब किसान हो म गरिब किसानले चाहिँ यस्तो खोरमा पालेको चाहिँ अनि छाला यस्तै त हुन्छ हजुर भन्न भनेछ बुझ्नु भएको छैन त त्यहाँ कस्तो रहेछ भन्नुहुन्छ भने बीचमा गोरु बाँध्नु रहेछ वरिपरिबाट के रहेछ त भन्न भन्नुहुन्छ भने वरिपरिबाट चाहिँ तारजाली लगाएको रहेछ त्यहाँ गोरुलाई उसले कहिले पनि के हो त भन्छ भने सफा गरिदिरहन्छ नुहाइदिँदो रहेछ त्यसपछि गोरु चाहिँ यसरी कन्याउँदो रहेछ चिलाउँदाखेरि बुझ्नु भएको छ नि यसरी कन्याउँदा के हो त भन्छ भने छालाको बाहिरी लेयर त पातलो हुन्छ साथीहरू बुझ्नु भएको छ नि छालाको बाहिरी लेयर पातलो हुँदा के हो त भनेर भन्नुहुन्छ भने अनि छाला त पातलो हुने भयो हेर्नुहोस् त भ्यालु चेन एनालाइसिस के गर्नुहोस् त यहाँको कमजोरी तपाईँको यहाँ गएर पत्ता लगायो नि यही हो साथीहरू भ्यालु चेन एनालाइसिस भनेको ठिक छ भ्यालु चेन भनेको भ्यालु एड गर्दै गर्दै जाने र भ्यालु चेन एनालाइसिस भनेको के हो त भने कुनै पनि विषयको चाहिँ मुख्य कमजोरी पत्ता लगाउने भ्यालु चेन हो भन्ने कुरा भ्यालु चेन एनालाइसिस हो भन्ने कुरा साथीहरूले सम्झिनु पर्यो ठिक छ तपाईँलाई कहिले कहीँ सोधिन सक्छ नेपालमा भ्यालु चेन मुख्यतया कुन बारीमा बढी मात्रामा इम्प्लिमेन्टेसन भएको छ लागू भएको छ भनेर सोध्छ त्यति बेला विशेष गरी हर्टिकल्चर र क्रप हर्टिकल्चर र क्रपभित्र पनि फ्रुटमा अलि बढी बुझ्नु भएको छ जस्तै हामीसँग कफी छ हामीसँग अलैँची छ हामीसँग चिया छ हामीसँग बुझ्नु भएको छ नि त्यसपछि हामीसँग स्याउ छ हामीसँग सुन्तला छ बुझ्नु भएको छ नि हो यिनी बारीमा चाहिँ बढी मात्रामा भ्यालु चेन प्रयोग भएको छ भन्ने कुरा साथीले सम्झिनु पर्यो ठिक छ अब यही भएन त हेर्नुहोस् त टाइमको कुरा गरेको छ हेर्नुहोस् त प्रशोधन गर्दा पनि भ्यालु चेन भयो अथवा भ्यालु एड भयो भण्डारण गर्दा पनि भ्यालु एड भयो अर्को चाहिँ माथिका सबै भइहाल्यो यसरी है त अब बुझ्नुभयो सबैजनाले अब बुझ्यो के छ भन्नुहोस् त इक्जामको 15 अगाडि आउँछ होइन होइन विज्ञापन गरेको 15-20 दिन अगाडि आउँछ नोट 15-20 दिन तपाईँले आफ्नो विद्यार्थीलाई भाइबर ग्रुपमा जोड्नु पर्यो भन्नुभएको छ अस्तो गर्नु भाइ तपाईँको ग्रुपमा चाहिँ भाइबर लिङ्क आएको छ अनि अटोमेटिक जोडिने है त बाबु मैले हाम्रो जोड्न मिल्दैन सर अनलाइन क्लास कहिलेबाट रेगुलर हुनुहुन्छ भने भोलि बेलुका 6 बजीबाट अनलाइन क्लास रेगुलर हुन्छ है त ठिक छ त्यो तपाईँको नोटमा सबै छ सर भन्नुभएको छ गणेश नेपाली हेर्नुहोस् त उहाँ पढाइ मान्छेलाई थाहा छ नि तपाईँ नोटमा सबै छ भनेर भन्नुभएको छ हेर्नुहोस् त अनि पार बिन्दुको बारेमा पनि त्यस्तो के हुन्छ भन्नुभएको छ म अर्को दिन कुनै दिन भनौँला पार बिन्दुको बारेमा पढाउनेमा अर्को दिनमा तपाईँलाई कुनै दिन भनौँला
म तपाईँलाई पढाउँला यस्ता कुराहरू अनि मार्जिनल प्राइसको बारेमा कुनै दिन म सबै यो पढाउँछु साथीहरू पारबिन्दुको बारेमा मा के अरे तपाईँले चाहिँ अर्को मार्जिनल प्राइसको बारेमा ठिक छ मैले सबै तपाईँलाई पढाएको छैन भने मैले पढाएको छु त साथीहरू के पढाएको छैन भने मलाई भन्नुहोस् है आज तपाईँलाई के भन्नुहुन्छ भने अनि करारको एक्जाममा चाहिँ एएसडिपीको र पिएमएफमा कतिवटा क्वेसन आएको थियो मलाई भन्नुहोस् त मैले पढाएकोबाट अनि हजुर क्लास भन्नुभएको थियो भनेको छु त हेमनाथ मैले भनेको छु त है भोलि नि क्लास हुन्छ भन्नु भन्नुभएको छ भोलि क्लास हुँदैन हिजो र आज मात्रै क्लास हो अब तपाईँहरू के हो त भने अनलाइन क्लासमै म तपाईँसँग भेट्नेछु अनलाइन क्लासमा भेट्नेछु अनि आज सोधेको छ क्वेसन भन्नुभएको छ कतिवटा सोधेको छ नौवटा भन्नुहोस् त सर उहिले टेस्टसम्म टाइम भ्यालुको स्टोरेज राइट एन्सर हुन्थ्यो भनेर भन्नुभएको छ त्यहाँ मैले गलत छ त्यो टाइम त्यो गलत छ माथिका सबै भन्ने अप्सन है त ठिक छ अनि हजुरले सबै पढाउनु भएको छ मैले सबै पढाएको छु है मैले सबै पढाएको छ है हजुरको नोट अनि सर भनेर भन्नुभएको छ सबैले पढाउनु भएको छ भनेर भन्नुभएको छ ल ठिक छ मैले तपाईँलाई आज यति गर्छु मैले आज तपाईँलाई यति गर्छु न अब बाँकी चाहिँ सर भोलिबार क्लास यसमा हुँदैन म तपाईँलाई पछि चाहिँ बिमा कति भन्नुभएको छ बिमा 80% हो बुझ्नु भएको छ नि अनि बिमा 80% हो अनि ल ठिक छ म आज यति गर्छु साथीहरू तपाईँहरू सबैजना आइदिनु भयो सबैजनाले चाहिँ क्लास सम्भवतः अलिकति केही न केही भए पनि तपाईँले बुझ्नुभयो होला जस्तो लाग्छ मलाई तपाईँसँग सबैजना साथीले पढिदिनु होला अध्ययन गरिदिनु होला किताबहरू खोजिखोजी पढ्नु होला मेरो किताबमा अपेक्षा प्रत्यक्ष गर्नुहुन्छ भने एक हप्तामा तपाईँहरू हात हातमा किताब पढ्नेछन् त्यो भएर चाहिँ के भन्नुहुन्छ भने सबैजना साथीहरूलाई सर भेटको सबै क्लास अनि हजुरले लिनुहुन्छ हजुर म सेवा चाहिँ सेवाको मैले लिन्छु र भेटनरी पर्सन डक्टर सञ्जीव पण्डित सरले भेटनरी डक्टर सञ्जीव पण्डित सरले भोलि बेलुका 6 बजेबाट अनलाइन क्लास छ बेलुका 6 बजेबाट बिहान 8 बजेबाट नयाँ क्लास छ म तपाईँलाई यति भने सबैजना साथीहरूप्रति एकदमै आभारी छु माया गर्नुहोला सम्झिन 2078 बुकले काम गर्दैन भन्नु भन्नुभएको छ तपाईँले विचार गर्नुहोला सर प्लिज पारबिन्दुको बारेमा अर्को दिन फेरि क्लास आउँला नि त है पारबिन्दु भने न नाफा न घाटाको बिन्दु अब अलि यसको इक्जाम्पल लामो छ कि यसको इक्जाम्पल लामो छ इक्जाम्पल लामो छ ल ठिक छ म आज बिदा गरी हुन्छु सबैजना साथीहरू मैले एकदमै सम्झेको छु मिस गरेको छु तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना मेरो विद्यार्थी हो फेरि म तपाईँलाई म यस्तै यस्तै चाहिँ क्लासमा आउनेछु सम्भवतः यहाँ म्यानेजमेन्ट टिमले मलाई बोलायो भने म आउनेछु र मेरो फिजियोलोजी क्लास हिमालयनबाट हुन्छ सबैजना साथीलाई त्यही भनिदिनु धेरैजना साथीले ढाँट्नुहुन्छ कहाँ पढाउँछ जहाँ पनि पढाउँछ भनेर भन्नुहुन्छ त्यो भएर के हो भने मेरो क्लास भनेको स्पेसली हिमालयन बाहेक बाहिर क्लास हुँदैन त्यो भएर चाहिँ कि जुमबाटै हुन्छ कि चाहिँ अनलाइनबाट हुन्छ हिमालयनबाट म आबद्ध छु त्यो संस्थासँग म अलिक बढी चाहिँ आबद्ध छु त्यो संस्थामा तपाईँको फोनहरू तपाईँको चाहिँ रिप्लाईहरू मैले पनि बेला बेला मेरो विद्यार्थी सम्झेर गरेको हुन्छु सबैजना साथीहरूलाई हार्दिक आभारी छु माया गर्नुहोला सम्झिनु होला फेरि पनि क्लासमा आउनेछु मैले भनेका टेक्निकहरू कहिले पनि नबिर्सिनु होला टेक्निकलाई फलो गरिदिनु होला बुझ्नु भएको छ नि अब बाँकी के हो त भन्नुहुन्छ भने हामी विशेष गरी चाहिँ क्लोजली अनलाइन क्लासमा भेट्नेछौँ र फिजिकल क्लासमा भेट्नेछौँ है सबैजना साथीहरूलाई चाहिँ शुभरात्रि भन्न चाहन्छु हिदाबारी हुन्छु तपाईँहरूको सबैको सफलताको शुभकामना एक दिन सफलता भइन्छ धैर्यता मेहनत दुईवटा कुरा कहिले नबिर्सिनु होला एउटा गुरुले भनेको छु अनि तपाईँलाई के हो त भन्नुहुन्छ भने धैर्यता मेहनतले तपाईँलाई एक ठाउँमा पुर्याउँछ त्यो ठाउँमा पुर्याउन बित्तिकै मलाई चाहिँ मेरो विद्यालय नाम निकाल्यो भनेर छाती थुरेर मैले भन्न पाउँछु हेर्नुहोस् त अस्तिको तपाईँले एउटा भिडियो बनाएको चाहिँ तपाईँको कपिल देव मल्लको भिडियो हेर्नु भएको छ होला नि त बुझ्नु भएको छ नि कपिल देव मल्ल पनि तपाईँ जस्तै विद्यार्थी हो 20 रुपियाँ नपाएर यहाँबाट बुढाली कन्टा हिँड्दै गएको छ बुझ्नु भएको छ नि मसँग त्यो दिन 20 रुपियाँ थिएन त्यो भएर हिँड्दै गएँ सर भनेर उसले आफैले त्यही भनेको छ नि याद गर्नु भएको छ नि ठिक छ है ल बिदाबारी हुन्छु धन्यवाद नमस्ते।